नमस्कार सम्पूर्णमा म सबिना महर्जन सिद्धिपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 6 कन्टेस्टेन्ट नम्बर 14 विगत 5 वर्षदेखि म यो सौन्दर्य पेसामा आबद्ध छु हाल आफ्नै ब्युटी होम खोली आफ्नो कार्यलाई निरन्तरता दिइरहेकी छु मेरो रुचि भन्नु पर्दाखेरि मलाई नयाँ नयाँ ठाउँमा घुम्ने साथीहरू र परिवारसँग समय बिताएर घुम्न मन लाग्छ साथै आफूले जानेका कुराहरूलाई अरूहरूलाई बुझाउनमा मलाई धेरै खुसी लाग्दछ र मेरो लक्ष्य भन्नुपर्दाखेरि म एक दक्ष ब्युटिसियन बने आफ्नो खुट्टामा आफै उभि आत्मनिर्भर बन्ने मेरो ठुलो चाहना रहेको छ यदि हजुरहरूलाई म विजेता भएको हेर्न चाहनुहुन्छ भने कृपया खल्टी एप्समा गई ब्युटिसियन ट्यालेन्ट नेपाल सिजन 6को लिङ्कमा क्लिक गरी प्रतियोगी नम्बर 14लाई धेरै भन्दा धेरै भोट प्रदान गरिदिई विजेता बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु धन्यवाद